अन्ततः राष्ट्रपति निर्वाचन मतदान सकियो। मत परिणाम आजै आउने। राष्ट्रपति चुनावको मतगणना सुरु भयो। कसले कति लिए त यसबारे सम्पूर्ण जानकारी। मतदानपछि रामचन्द्र पौडेलले भने, मैले जितिसकेँ। अन्तिम समयमा अन्ततः रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो रामचन्द्र पौडेललाई समर्थन। राजनीतिमा जस्तोसुकै सम्भावना कायम रहन्छ। काङ्ग्रेससँग मिल्न सक्ने र सरकार बनाउने केपी शर्मा ओलीको घोषणा। नेकपा एमाले झुक्काएकाहरू एकै ठाउँमा छौँ। 2084 सम्म यो गठबन्धन नभत्किने नेकपा नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाको भनाई। काङ्ग्रेससँग हामी मिल्दैनौँ भनेर कसम नखाएको केपी शर्मा ओलीको दाबी। सत्य निरूपण सम्बन्धी संशोधन विधेयक संसदमा दर्ता गर्ने सरकारको निर्णय। शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन नेपाली काङ्ग्रेस नेकपा एमाले माओवादीको सामूहिक जिम्मेवारी भएको गगन कुमार थापाको अभिव्यक्ति। नेकपा एमाले हार्ने। राष्ट्रपतिमा पक्का भएपछि उपराष्ट्रपतिमा जसपालाई एमाले समर्थन गर्दै सङ्घीय सांसदका 313 र प्रदेशका 518 सांसदले गरे मतदान। प्रचण्ड विरुद्धको रिट हेर्न नभ्याइनेमा प्रचण्ड विरुद्धको रिट भोलि सुनवाई हुने। राष्ट्रपतिको मतदान सकियो। प्रदेशका 32 र सङ्घका सांसद 17 जना अनुपस्थित। राजसंस्था पक्षधार 3 जना माइती घरबाट परे पक्राउ। नेप्से 50 अङ्क बढ्यो। कारोबार रकम 1.5 अर्बमा सीमित। राष्ट्रपतिमा भोट नहाल्ने नेमकिपाको घोषणा। प्रचण्डलाई फर्केर आउने ठाउँ छ, जाने ठाउँ नभएको योगेश कुमार भट्टराईको भनाई। काठमाडौँबाट भैरवा उडेको श्री एयरलाइन्सको जहाजमा आगो लाग्यो। श्री एयरलाइन्सको जहाज त्रिभुवन विमानस्थलमा सुरक्षित भयो अवतरण। 2.5 महिनापछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पुनः अन्तर्राष्ट्रिय उडान सुचारू। र केपी शर्मा ओलीलाई गगन कुमार थापाको जवाब। 2084 सालको चुनावपछि भेट्न आउला, अहिलेलाई सहकार्यको सम्भव छैन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः राष्ट्रपति निर्वाचनको मतगणना सुरु भएको छ। बिहान 10 बजेदेखि सुरु भएको मतदान दिउँसो 3 बजे सकिए लगत्तै दिउँसो 3:45 बजेदेखि मतगणना सुरु भएको छ। प्रदेश र सङ्घको मतगणना बेग्ला बेग्लै 2 ठाउँमा सुरु भएको हो। सांसद भवनको अन्नपूर्ण हलमा केही बेर अगाडि मतगणना सुरु भएको मतदान स्थलमा रहेकी सांसद संवाददाता ईश्वरी बरालले जानकारी दिएका छन्। नयाँ बानेश्वर स्थित संसद भवनमा रहेको मतदान स्थल पुगेर सङ्घीय र प्रदेश सांसद राष्ट्रपति निर्वाचनमा मतदान गरेका थिए। राष्ट्रपतिमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल 8 दलीय गठबन्धनका साझा उम्मेद्वार रहेका छन् भने नेकपा एमालेको तर्फबाट सुभाष चन्द्र नेमाङ उम्मेद्वारहरू रहेका हुन्। दर्शकबिन, सङ्घीय सांसदका 313 र प्रदेश सभाका 518 जना सांसदले मत खसालेको निर्वाचन आयोगले जानकारी दिएको छ। राष्ट्रपतिको निर्वाचनमा सङ्घीय सांसद, प्रतिनिधि सभा र राष्ट्रिय सभाका 334 जना र प्रदेश सभाका 550 जना सांसद मतदाता रहन्छन्। सङ्घीय सांसदको मतभार 79 र प्रदेश सरकार सांसदको मतभार 48 रहने व्यवस्था रहेको छ। दर्शकबिन, निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 14 सङ्घीय सांसद र 28 प्रदेश सांसद, नेपाल मजदुर किसान पार्टी नेमकिपाका 1 सङ्घीय सांसद र 3 प्रदेश सांसद भने मतदानमा सहभागी नभएको अवस्था रहेको छ। राप्रपा र नेमकिपाले राष्ट्रपति निर्वाचनमा सहभागी नहुने निर्णय गरेका थिए। यस्तै निर्वाचनमा जसपाका 1 जना प्रदेश सांसदको मत खसेन भने निर्वाचन आयोगले मत परिणाम आजै सार्वजनिक गर्ने जानकारी दिएको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको रिट हेर्न नभ्याइने भएको छ। सर्वोच्च अदालतका न्यायाधीश विश्वप्रसाद श्रेष्ठको इजलासमा प्रारम्भिक सुनवाईका लागि पेशी तोकिएको थियो, तर न्यायाधीश अनिल कुमार सिन्हाको संयुक्त इजलासमा अरू मुद्दा सुनाई गरेका न्यायाधीश श्रेष्ठले प्रचण्ड विरुद्धको रिट हेर्न नभ्याइने सूचीमा राखेका छन्। द्वन्द्वकालको मुद्दामा प्रचण्डलाई कारबाही तथा जेल हुनुपर्ने माग राखेर अधिवक्ता ज्ञानेन्द्र राज आरण समेतले सर्वोच्चमा रिट दर्ता गराएका थिए। प्रचण्ड विरुद्ध आरण र चिरञ्जीवास गिरीले फागुन 23 मुद्दा दायर गरेका हुन्। 2076 प्रचण्डले द्वन्द्वकालमा मारिएकाहरूको जिम्मा लिने परे आफूले 5000 जना मारेको जिम्मा लिने अभिव्यक्ति दिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दर्शक महानुभावहरू जेल हाल्नुपर्ने यति बेला निकै ठुलो आवाज उठिरहेको छ। दर्शकबिन यसैबीच यता नेकपा एमाले उपराष्ट्रपति निर्वाचनमा उम्मेदवारी नदिएर जसपालाई समर्थन गर्ने भएको छ। नेकपा एमाले 8 दलीय गठबन्धनबाट लालमोहर लागेका जनता समाजवादी पार्टी जसपाका उपराष्ट्रपति उम्मेद्वार रामसाय प्रसाद यादव विरुद्ध उम्मेदवार नउठाउने भएको हो। राष्ट्रपति उम्मेदवारबारे छलफल गर्न जसपा कार्यकारिणी समितिको बैठक बसिरहेको छ। बैठकले उपराष्ट्रपति उम्मेदवारबारे निर्णय गर्ने बताइएको छ। उपराष्ट्रपति निर्वाचन 3 चैतमा हुँदैछ। राष्ट्रपति निर्वाचनका लागि फागुन 27 उम्मेदवारको मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम निर्वाचन आयोगले सार्वजनिक गरिसकेको जानकारी प्राप्त भएको छ। यो सँगै उपराष्ट्रपतिमा जसपालाई नेकपा एमालेको समर्थन रहेको छ भने नेकपा एमाले 8 दलीय गठबन्धनबाट लालमोहर लागेका जसपाका उपराष्ट्रपतिका प्रत्याशी रामसाय प्रसाद यादव विरुद्ध उम्मेदवार नउठाउने जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा एमाले झुक्काएकाहरू गठबन्धनमा रहेकाले यो गठबन्धन 2084 सालसम्म नभत्किने बताएका छन्। बिहिबार राष्ट्रपतिको निर्वाचनमा मतदानपछि उनले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका छन्। उनले भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सबैलाई सधैँ झुक्क्याउन सकिँदैन, एउटालाई एकपटक झुक्क्याउन सकिन्छ। उहाँले सबैलाई झुक्क्याइरहनु भएको छ र झुक्क्याइरहनु भएको हो। गठबन्धन झुक्काइएकाहरूको गठबन्धन भएको छ, यो चाँडै भत्किँदैन उनले बताएका छन्। नेकपा एमाले गठबन्धन भत्किने र अर्को गठबन्धन बन्छ भन्ने छ नि भन्ने प्रश्नमा गगन कुमार थापाले 2084 सालपछि हुन सक्ने भनेर जवाब दिएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेससँग आफूहरू मिल्न सक्ने बताएका छन्। राष्ट्रपति निर्वाचनका क्रममा सांसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेससँग मिल्न सक्ने र मिल्दैनौ भनेर कसम नखाएको हुनाले अब मिल्न सक्ने बताएका छन्। यस्तै अध्यक्ष केपी शर्मा ओलीले नमिल्ने भनेर कसम नखाएको बताउँदै उनले भने काङ्ग्रेससँग हामी मिल्न सक्छौँ, मिल्दैनौँ भनेर कसम खाएका छैनौँ। राजनीतिमा जुनसुकै पनि सम्भावना हुने भन्दै नेपाली काङ्ग्रेसलाई भड्काएको समेत बुझिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता अन्तिम समयमा राष्ट्रिय स्वतन्त्र पार्टीले रामचन्द्र पौडेललाई रोजेको हो। नयाँ राष्ट्रपति चयनका लागि मतदान जारी रहेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रामचन्द्र पौडेललाई मतदान गर्ने निर्णय गरेको छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीको पदाधिकारी सहितको सांसदीय दलको बैठकले राष्ट्रपति निर्वाचनमा सांसदले स्वविवेक अधिकार प्रयोग गर्ने निर्णय गरेको थियो, तर मतदानका दिन 8 दलीय गठबन्धनका साझा उम्मेद्वार रामचन्द्र पौडेललाई मतदान गर्ने निर्णय गरेको हो। यसअघि सांसदलाई मतदानमा निर्णय लिन स्वतन्त्र छाड्ने तय भएकोमा संसदीय दलको बैठकले संविधानमाथि प्रहार भएकाले रक्षाका लागि एकै ठाउँमा मतदान गर्ने निर्णय भएको बताइएको छ। दर्शकबिन यसैबीच यता नयाँ राष्ट्रपति चयनका लागि बिहान 10 बजेदेखि मतदान जारी रहेको अवस्थामा नयाँ बानेश्वर स्थित सांसद भवनको लहसो हलमा सङ्घीय सांसद र प्रदेश सभाका सदस्यहरूका लागि बेग्ला बेग्लै मतदान केन्द्र कायम गरिएको अवस्थामा यति बेला मतदान सिद्धिएको छ र काउन्टिङ भइरहेको छ। दर्शकबिन यसैबीच यता सरकारले सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी संशोधित विधेयक आज प्रतिनिधि सभामा दर्ता गर्ने भएको छ। आज बिहान बसेको मन्त्री परिषदको बैठकले विधेयक आज सांसद सचिवालयमा दर्ता गर्ने निर्णय गरेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। द्वन्द्वकालका मुद्दामा लामो समयसम्म टुङ्गो नलाग्दा पीडितले न्याय पाएका छैनन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा द्वन्द्वकालीन मुद्दामा रिट दर्ता भएपछि सरकारले
सङ्क्रमणकालीन न्यायलाई छिटो टुङ्गो लगाउने दाबी गरेको हो। 2071 माघमा बनेका सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग अहिले पदाधिकारी विहीन भएर करिब निष्क्रिय अवस्थामा रहेका छन्। आयोगले स्थापनाको 8 वर्षपछि पीडितबाट उजुरी सङ्कलन बाहेक अन्य उल्लेखीय काम गरेका छैनन्। सत्य निरूपण आयोगमा करिब 62,000 र बेपत्ता आयोगमा करिब 2500 उजुरी सङ्कलित रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट 2.5 महिनापछि पुनः नियमित अन्तर्राष्ट्रिय उडान सुरु भएको छ। कुवेतको जजिरा एयरवेजले आजदेखि पुनः उडान सुरु गरेको विमानस्थल कार्यालयका प्रवक्ता सुभाष झाले जानकारी दिएका छन्। खराब मौसमका कारण भिजिबिलिटी कम भएको बताउँदै गएको पुस 6 गतेदेखि जजिरा एयरलाइन्सले उडान रोकेको थियो। कुवेतबाट बिहिबार बिहान 66 जना यात्रु लिएर 7:15 अवतरण गरेको जजिराको विमान 8:15 79 यात्रु लिएर उडेको बताइएको छ। जजिराले अब हप्तामा 3 दिन मङ्गलबार, बिहिबार र शनिबार नियमित उडान गर्ने प्रवक्ता झाले बताएका छन्। भैरवाबाट कुवेतका लागि एकतर्फी भाडा 28,836 रुपियाँ तोकिएको छ। गत जेठ 2 गते विमानस्थल उद्घाटन भएसँगै जजिरा एयरवेजले अन्तर्राष्ट्रिय उडान सुरु गरेको थियो। कार्तिक 17 गतेदेखि चार्टर उडान सुरु गरेको हिमालयन एयरलाइन्सले पनि गएको पुस 1 गतेदेखि उडान रोकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच श्री एयरलाइन्सको जहाज त्रिभुवन विमानस्थलमा सुरक्षित अवतरण भएको छ। अर्थात् श्री एयरलाइन्सको विमानमा दर्शक महानुभावहरू आगो लागेको हो। काठमाडौँबाट भैरवा उडेको श्री एयरलाइन्सको जहाजको इन्जिनमा आगो लागेको देखिएपछि काठमाडौँ नै फर्किएर सुरक्षित अवतरण गराइएको जानकारी प्राप्त भएको छ। उडान नम्बर 821 को जहाजको इन्जिनमा आगो देखिएपछि धादिङको थाक्रेबाट जहाज फर्किएको थियो भने सो जहाज त्रिभुवन विमानस्थलमा सुरक्षित अवतरण गरेको छ। सो जहाजका चालक दलका सदस्य र यात्रुहरू सबै सकुशल रहेका छन्। विमानस्थल स्रोतका अनुसार काठमाडौँबाट उड्न साथ जहाजको इन्जिनमा आगो देखिएको भनेर चालक दलका सदस्यले टावरलाई जानकारी दिएको अवस्थामा अन्ततः चालक दलका सदस्यले तथा पाइलटले दर्शक महानुभाव काठमाडौँमा फेरि सुरक्षित अवतरण गराउन सफल भएको जानकारी प्राप्त भएको छ। काठमाडौँबाट भैरवा उडेको श्री एयरलाइन्सको जहाजमा आगो देखिएपछि एक्कासी निकै ठुलो हङ्गामा मचिएको थियो। दर्शकबिन बिहिबार भएको राष्ट्रपति निर्वाचनको मतगणना कार्य प्रारम्भ भएको छ भने नयाँ राष्ट्रपति चयनका लागि भएको निर्वाचन केही समय अगाडि सम्पन्न भएको छ। मतगणना नयाँ बानेश्वर स्थित सांसद भवनको लहसो कक्षमा प्रारम्भ भएको छ। राष्ट्रपति चयनका लागि आज 331 सङ्घीय सांसद र 518 प्रदेशसभा सदस्यले मतदान गरेका थिए। दर्शक महानुभावहरू मतगणना लगत्तै निर्वाचन परिणाम घोषणा गरेर आजै राष्ट्रपति निर्वाचनमा विजयी हुने उम्मेदवारलाई प्रमाणपत्र प्रदान गरिने तयारी गरेको निर्वाचन आयोगले जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सातवाको अन्तिम कारोबारको दिन आज बिहिबार शेयर बजार मापक नेप्से परिसूचक 2.56% बढेको छ। बुधबार सार्वजनिक बिदाका कारण बजार बन्द थियो। नेप्से गएको मङ्गलबार 14 अङ्कले बढेको थियो। बिहिबार नेप्से 50.04 अङ्कले बढेर 2002.70 को बिन्दुमा पुगेको छ। यस दिन 262 कम्पनीका 1,56,58,58,802 रुपियाँ बराबरको 45,66,043 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जानकारी दिएको छ। सेन्सिटिभ इन्डेक्स पनि 2.50% बढेर 379.50 बिन्दु कायम भएको छ। विगत 13 उपसमूहको उपसमूहगत सूचक उकालो लागेको छ। यस दिन हाइड्रो पावर उपसमूहको समूहगत सूचक सर्वाधिक 3.59% बढेको जानकारी प्राप्त भएको छ। फाइनेन्स उपसमूहको 3.46%, लगानी उपसमूहको 3.36%, जीवन बिमा उपसमूहको सूचक 3.22% उकालो लागेको जानकारी प्राप्त भएको हो। दर्शक महानुभावहरू नेप्से बढेसँगै लगानीकर्ताहरू उत्साहित भएको जानकारी प्राप्त भएको छ। यता राजसत्ता पक्षधार 3 जना माइती घरबाट पक्राउ परेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच नेपालले पबु न्यू गिनियालाई 52 रनले हराएको छ। आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज अन्तर्गत नेपालले पबु न्यू गिनियालाई हराएको छ। नेपालले पबु न्यू गिनियालाई 52 रनले हराएको हो भने बिहिबार त्रिवी क्रिकेट मैदान किर्तिपुरमा भएको खेलमा
पिएनजी 245 रनमा अल आउट भएको थियो, जबकि जितका लागि नेपालले 298 रनको लक्ष्य दिएको थियो। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालले शानदार तरिकाले क्रिकेटमा डेब्यू गर्दै गएको छ र जित निकाल्दै गएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? सन्दीप लामिछानेले पनि राम्रो प्रदर्शन गरिरहेका छन्। दर्शक महानुभावहरू, अन्ततः पूर्व न्यू गिनियालाई शानदार तरिकाले नेपाल क्रिकेटले हराएपछि दर्शक महानुभावहरू राम्रो देखिएको छ। अरिफ आसिफ शेखको शतकमा नेपालले क्रिकेट विश्वकप लिग 2 मा पूर्व न्यू गिनियालाई 52 रनले पराजित गरेपछि यति बेला नेपालमा जताततै खुसियाली छाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, अन्ततः नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेससँग मिल्ने घोषणा गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति निर्वाचनपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्दैन भन्न नसकिने बताउँदै मिल्ने सङ्केत गरेका छन्। आज राष्ट्रपति पदको निर्वाचनमा मतदान गरेर बाहिरिएपछि नयाँ बानेश्वर स्थित सङ्घीय सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग उनले यस्तो बताएका छन्। नेकपा एमालेले नेपाली काङ्ग्रेससँग पनि मिल्न सक्ने उनले बताएका छन्। काङ्ग्रेससँग हामी मिल्न सक्दैनौँ, मिल्दैनौँ भनेर कसम नै नखाएको भन्दै राजनीतिमा जुनसुकै सम्भावना पनि कायम रहेको बताएपछि यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किएका हुन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरू काङ्ग्रेससँग मिल्न सक्ने बताएका हुन्। राष्ट्रपति निर्वाचनका क्रममा सांसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष ओलीले काङ्ग्रेससँग मिल्न सक्ने र मिल्दैन भनेर कसम नखाएको भनेपछि यति बेला राजनीतिक वृत्त तातिएको छ। यस्तै अध्यक्ष ओलीले नमिल्ने भनेर कसम नखाएको बताउँदै उनले भने काङ्ग्रेससँग हामी मिल्न सक्छौँ, मिल्दैनौँ भनेर कसम नखाएको भन्दै जुनसुकै राजनीतिमा जुनसुकै पनि सम्भव कुरा भएको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अन्तिममा रवि लामिछानेको पार्टीले रामचन्द्र पौडेललाई रोजेको छ। नयाँ राष्ट्रपति चयनका लागि मतदान जारी छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रामचन्द्र पौडेललाई मतदान गर्ने निर्णय गरेको छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीको पदाधिकारी सहितको सांसदीय दलको बैठकले राष्ट्रपति निर्वाचनमा सांसदले सो विवेक अधिकार प्रयोग गर्ने निर्णय गरेको थियो, तर मतदानका दिन 8 दलीय गठबन्धनका साझा उम्मेद्वार रामचन्द्र पौडेललाई मतदान गर्ने निर्णय गरेको हो। यसअघि सांसदलाई मतदानमा निर्णय लिन स्वतन्त्र छाडिने तर तय भएकोमा सांसदीय दलको बैठकले संविधानमाथि प्रहार भएकाले रक्षाका लागि एकै ठाउँमा मतदान गर्ने निर्णय भएको एक नेताले बताएका छन्। नयाँ राष्ट्रपति चयनका लागि बिहान 10 बजेदेखि मतदान जारी छ। नयाँ बानेश्वर स्थित सांसद भवनको लौसोर हलमा सङ्घीय सांसद र प्रदेश सभा सदस्यका लागि बेग्लै मतदान केन्द्र कायम गरिएको छ। राष्ट्रपति निर्वाचनमा नेकपा एमालेबाट सुभाषचन्द्र नेमाङ र 8 दलीय गठबन्धनबाट रामचन्द्र पौडेल रहेका छन्। दर्शक महानुभावहरू, मतदान सकिए लगत्तै आवश्यक प्रक्रिया पूरा गरेर आजै मतगणना सुरु हुने गरी बताइएको छ। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको अन्नपूर्ण स्काई लाइट हलमा थालिने मतगणनाको मतपरिणाम ढिलो आजै साँझ 7 बजेभित्र घोषणा गर्ने तयारी गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच सङ्घीय सांसद भवनमा जारी राष्ट्रपति पदको मतदान अन्तिम चरणमा पुगेको छ। हालसम्म सङ्घीय सांसदबाट 331 जनाले मतदान गरिसकेका छन् भने प्रदेश सभातर्फ 518 जनाले सांसदले मतदान गरिसकेको सांसद महेश कुमार बौद्धले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यति बेला राष्ट्रपतिको चुनाव अन्तिमतर्फ गइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच केपी शर्मा ओलीलाई गगन कुमार थापाले जवाब दिँदै 2084 पछि मात्रै सहकार्य हुन सक्ने बताएका छन्। त्यो अघि माफ गर्नुहोला भनेर जवाब दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले विक्रम सम्वत 2084 साल अघि नेकपा एमालेसँग सहकार्य हुन नसक्ने बताएका छन्। बिहिबार राष्ट्रपतिको निर्वाचनमा मतदान गरेर बाहिरिने क्रममा उनले अहिले नै नेकपा एमालेसँग सहकार्य सम्भव नहुने बताएका छन्। एमालेसँगको सहकार्य 2084 सालपछि सम्भव हुन सक्छ, त्यो अघि माफी गर्नुहोला। गगन कुमार थापाले भने प्रमुख प्रतिपक्षी दलको नेता भेट्न हामी बालकोटमै आउँला।
राजनीतिमा पटक पटक झुक्क्याउन नसकिने भन्दै उनले काङ्ग्रेसलाई अवमूल्यन नगर्न आग्रह गरेका छन्। पटक पटक झुक्क्याउन सकिँदैन, हामीलाई यति अवमूल्यन नगर्न आग्रह गर्दछु। गगन कुमार थापाले भने आजै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूहरू काङ्ग्रेससँग पनि मिल्न सक्ने बताएका थिए। त्यसको जवाफमा गगन कुमार थापाले यस्तो प्रतिक्रिया दिएका हुन्। दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर अगाडि बढुन् या माओवादी केन्द्रसँगै मिलेर अगाडि बढुन्? यसबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको रिटमा भोलि सुनवाई हुने भएको छ। न्यायाधीश विश्व प्रसाद श्रेष्ठको इजलासमा रिटको पेशी तोकिएको थियो। आज हेर्न नभ्याइने भएपछि रिट शुक्रबारका लागि सारिएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिएका छन्। उनले भने आज न्यायाधीश श्रेष्ठ सम्मिलित संयुक्त इजलासमा बसेको थियो। सो इजलासमा मुद्दा हेर्नुपर्ने भएकाले न्यायाधीश श्रेष्ठ एकल इजलासका मुद्दा हेर्न भ्याउनु भएन। उहाँको नेतृत्वमा गठित एकल इजलासमा प्रधानमन्त्री प्रचण्ड विरुद्धको रिटको पेशी तोकिएको बताइएको छ। अधिवक्ता ज्ञानेन्द्र राज आनन्द र कल्याण सुवेदीले मङ्गलबार सर्वोच्च अदालतमा प्रधानमन्त्री प्रचण्ड विरुद्ध रिट दायर गरेका थिए। अधिवक्ता आनन्द र बुधा थोकीले द्वन्द्वकालीन मुद्दालाई लिएर प्रचण्ड विरुद्ध फौजदारी अभियोगमा छानबिन र कारवाही हुनुपर्ने आदेश माग गर्दै सर्वोच्च अदालतमा रिट दिएका हुन्। 1 माघ 2076 माघीका अवसरमा टोडी खेलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले युद्धमा 17,000 मानिस मारिएका र त्यसमध्ये 5,000 माओवादीले मारेको र त्यसको जिम्मा आफूले लिने अभिव्यक्ति दिएका थिए। त्यही अभिव्यक्तिलाई लिएर प्रचण्ड विरुद्ध छानबिन गरी कारवाही हुनुपर्ने माग गर्दै अधिवक्ता आनन्द र बुढाथोकी रिट लिएर सर्वोच्च अदालत गएका हुन्। दर्शकबिन, उनीहरूले प्रचण्ड विरुद्ध दायर गरेको रिट सर्वोच्च अदालतका रजिस्ट्रारले दर्ता गर्न नमिल्ने भन्दै दरपिट गरिदिएको थियो। त्यसपछि सर्वोच्च प्रशासनले दरपिट गर्ने निर्णय विरुद्ध अधिवक्ता द्वयले सिधै सर्वोच्च अदालतको इजलासमा निवेदन दिएका थिए। गत शुक्रबार न्यायाधीश ईश्वरप्रसाद खतिवडा र हरिप्रसाद फुयालको संयुक्त इजलासले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध मुद्दा दर्ता गर्न आदेश दिएको हो। दर्शकबिन, यसैबीच सरकारले सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी संशोधित विधायक आज प्रतिनिधि सभामा दर्ता गर्ने भएको छ। आज बिहान बसेको मन्त्री परिषदको बैठकले विधेयक आज सांसद सचिवालयमा दर्ता गर्ने निर्णय गरेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। द्वन्द्वकालका मुद्दा लामो समयसम्म टुङ्गो नलाग्दा पीडितले न्याय नपाएको भन्दै पाएका छैनन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा द्वन्द्वकालीन मुद्दामा रिट दर्ता भएपछि सरकारले सङ्क्रमणकालीन न्यायलाई छिटो टुङ्गोमा पुर्याउने दाबी गरेको छ। दर्शक महानुभावहरू, अन्ततः यस्तै आजको बैठकले फलफुल, तरकारी र खाद्यान्न जस्तोको वस्तुको विषादी परीक्षण सम्बन्धी प्रस्ताव मन्त्री परिषदको विषयगत समितिमा छलफलका लागि पठाई यथाशीघ्र क्याबिनेटमा पेश गर्ने समेत निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भलाकुसारी गर्दै राष्ट्रपति उम्मेद्वार तथा जित्ने ढुक्क भएका नेता रामचन्द्र पौडेलले राष्ट्रपतिको पदको निर्वाचनका लागि नयाँ बानेश्वर स्थित सांसद भवनमा दर्शक महानुभावहरू यति बेला मतदान भइरहेको अवस्था रहेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग राष्ट्रपतिका उम्मेद्वारले भलाकुसारी गरेका छन्। दर्शकबिन, राष्ट्रपतिका लागि नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल र नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङ प्रतिस्पर्धामा छन्। काङ्ग्रेसका पौडेल काङ्ग्रेससहित नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, नेपाल लोकतान्त्रिक समाजवादी पार्टी, नेपाल जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चा र नेपाल समाजवादी पार्टीको साझा उम्मेद्वार बनेका छन्। आफूलाई मत दिन बानेश्वर पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग राष्ट्रपति पदका उम्मेद्वार रामचन्द्र पौडेलले भलाकुसारी गरेका छन्। राष्ट्रपति पदका उम्मेद्वार पौडेल मतदान गर्न मतदान स्थल सांसद भवन नयाँ बानेश्वर पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भलाकुसारी गर्दै भित्र छिरेका थिए। काङ्ग्रेस समर्थक रहेका प्रधानमन्त्रीले राष्ट्रपति पदको निर्वाचनमा मतदान गरेका छन्। राष्ट्रपतिका दुवै उम्मेद्वार सुभाष चन्द्र नेमाङ र रामचन्द्र पौडेलले यसअघि नै मतदान गरिसकेका छन्।